दर्शकवृन्द नमस्कार, हामी अहिले मूलपानी क्रिकेट मैदानका ताजा दृश्यहरू देखाइरहेका छौँ। विगत करिब दुई दशकदेखि मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणकै क्रममा रहेको छ। सरकारले बेला बेलामा यो मैदान निर्माणको लागि विभिन्न घोषणा गरे पनि अपेक्षित प्रगति भने हुन सकेको छैन। अहिले तल्लो मूलपानी मैदानमा दुईवटा नयाँ प्याराफिट तथा पवेलियन निर्माण गरिएको छ भने पार्किङका केही कामहरू भएका छन्। दर्शकवृन्द, अहिले यो मैदानमा नयाँ कामहरू भने हुन सकेका छैनन्। यसै गरी क्यानको केन्द्रीय कार्यालय समेत रहेको माथिल्लो मूलपानी मैदानमा ड्रेनेजको केही काम भएको छ भने अहिले नयाँ पिच बनाउनको लागि समेत काम भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। नेपालले क्रिकेटमा सफलता पाएसँगै सरकार अनेकौँ घोषणामाथि घोषणा त गरिरहन्छ, तर कार्यान्वयनको पाटो भने अत्यन्तै फितलो भएको देखिन्छ। के सरकारले घोषणा गरे जस्तै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा अझै कति समय लाग्ने हो, यसै भन्न सकिने अवस्था छैन। हाम्रो यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो, कृपया आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू आफ्नो कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।